Hello guys. अलि स्टाइल गरिहाल्नु पऱ्यो है. हेलो गाइज. एनिवे आज हामी के बनाउँछौँ भने आज हामी चिकन, त्यो पनि कसरी भन्दाखेरि चाहिँ दहीसँग मिक्स गरेर. नर्मली यस्तो खालको डिस चाहिँ नि चिकन अफगानी भनेर भन्छ. तर हामी त्यो चिकन अफगानीलाई कसरी नेपाली स्टाइलमा बनाउँछौँ त्यो पनि एकदम टेस्टी मिठो तरिकाले. ओके, हामीले चिकन लिएछौँ विदाउट स्किन, छाला बिनाको चिकन लिएछौँ हामीले. अब हामी यसलाई यसमा हामी अलिकति कटिङ यो गर्न सक्छौँ ताकि मसला भित्रसम्म जाओस् भनेर. यो भयो. अब हामी यसमा के गर्छौँ भने मसलाको लागि सबैभन्दा फर्स्ट हामीले जिन्जर गार्लिक पेस्ट, त्यसपछि चाट मसला, त्यसपछि हामीले हाल्यौँ ब्ल्याक पेपर, अनि हाल्यौँ नुन, त्यसपछि हामी हाल्छौँ यो, त्यसपछि हामी हाल्छौँ दही. अब हामी हाल्छौँ यो चाहिँ नि हरियो धनिया र चिल्ली पेस्ट हो. हरियो धनिया चिल्ली पेस्ट. अनि मलाई जुन क्रिम छ, क्रिमको लागि चाहिँ मैले के गरेछु भन्दाखेरि चाहिँ नि जुन हामी दहीबाट तर निकाल्छौँ त्यसलाई नै फिटेर क्रिम बनाउँछु. क्रिम. अनि यसमा हालौँ एउटा कागती. अब यसमा हालौँ कागती. यो चाहिँ मैले बिहा नजाओस् भनेर हात राखेको कागती. अब हामी यसलाई मजाले म्यारिनेट गरौँ. अब यो म्यारिनेसन चाहिँ हामी लगभग सक्नुहुन्छ भने होल नाइट रातभरि राख्ने, होइन भने कम्तीमा 1-2 घन्टा चाहिँ राख्ने, अनि बल्ल हामी बनाउने. हाम्रो चिकन म्यारिनेट भयो. अब हामी यसलाई ग्रिल गर्छौँ. हामी यसमा घिउ हाल्छौँ. यो हामी चाहिँ ग्रिल चाहिँ घिउमा गर्छौँ. अब हामी यसलाई पल्टाइदिन्छौँ. हाम्रो चिकन पाक्यो. अब हामी खान्छौँ. चिकन अफगानी दहीसँग म्यारिनेट गरेर. वाउ, स्मेल कति राम्रो. मिठो टेस्ट.
दहीको खुर्सानीको त्यो धनियाको फ्लेभर वाउ यम्मी एकदम मिठो वाउ वाउ स्मेल नै मिठो कि टेस्टी एकदम मिठो तपाईँ पनि यसरी दहीसँग म्यारिनेट गरेर मजाले चिकन अफगानी खानु होला नेपाली स्टाइलमा प्लिज लाइक शेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु चियर्स